तिम्रो पछ्यौरी ए मैले पनि मनमा भरेर दुख पाछु कोही राम्रो परेर बासको पछ्यौरी ए गतिलै छ घरबारे घेरो मलाई भेट्न यहाँसम्म अप्ठ्यारो बासको पछ्यौरी ए तना मात्रै बिहानले साजनी चुकुल्लार हिलेको आजनी बासको पछ्यौरी मनै पर्छ जेरीको जानलाई कोठा भित्र थुनेर श्रीमानलाई बासको पछ्यौरी पछि नफुस्न देऊ तिम्रो पछ्यौरी Oh
बरु काडा बनेर बिझैर बगेको खोली फर्किया छ परेकै मान्छे कल्ले पछरा जानाइदिन्छु भने नि संसारमा मन परेकै मान्छे कल्ले पछरा मन परेको मान्छे कल्ले पछरा ज्यानै फाल्छु भने नि यो संसारमा मन परेको मान्छे कसले पाएको छ पछरा असाध्यै मिठो लोक भाका आज सारङ्ग संसारको यो आजको कार्यक्रममा हामी सुरुवातमै प्रस्तुत गऱ्यौँ पक्कै पनि यहाँहरूले आजको हाइलाइट हेरि पनि सक्नु भएको छ आज म धेरै बोल्नुभन्दा पनि सरासर आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा छु र यो गीतको बारेमा अलिकति केही कुरा राख्नको लागि म दाइले आग्रह गर्न चाहन्छु आज मैले पहिलोचोटि सुन्दैछु यो अत्यन्तै मिठो लोक भएका दाइ यो गीत कसको रचना के कसो हो पक्कै पनि यो गीतको रसिलो भरिलो गीत पाएको हो मैले धेरै वर्षपछि यो गीतको सर्जक यहीँ हुनुहुन्छ प्यारे बनी बबिता बनिया उहाँलाई एकदम धन्यवाद गर्न चाहन्छु यो गीत मैले मलाई सुनाउनु भएको चाहिँ हामी एउटा प्रोग्रामको सिलसिलामा थियौँ नल प्रायसीमा त्यो बेलामा दाइ यो एउटा गीत बनाएको छु मैले कथा कसको थाहा छैन दाइ गाइदिनु पऱ्यो भन्नुभयो होइन र ठिकै छ त्यो कथा गाउने बेलामा हाम्रै सम्झेर गाउँला भने मैले यो गीत राम्रो बन्यो आजले दाइ राजकुमार बगरको पनि त्यत्तिकै मिहिनेत रह्यो यसमा रेकर्डिङदेखि लिएर शब्द संयोजनको पाटोहरू उहाँले हेर्नु भए पनि उहाँहरूको सबै सबैको यसमा जति पनि हुनुहुन्छ हाम्रो बहिनीको नाम अनुजा बहिनी अनुजा पुरासैनी बहिनीले गाउनु भएको छ जे होस् धेरै पछि धितुमारीको गीतमध्येमा यो गीत पर्छ मेरो चाहिँ अलिकति मनैबाट रमाएर मन परेको मान्छे कसले पाएछ र भन्न त पाइयो होइन त्यस कारण बाँकी यसको केही कुराहरू बबिता बहिनीसँग सोद्धा राम्रो होला मैले गायन पाटोबाट भन्दाखेरि यति नै हो पक्कै पनि नेपाली मौलिक गीत सङ्गीतमा फेरि अर्को एउटा दरिलो गीत आउँदैछ भनेर हामीले बुझ्नु पऱ्यो बबिता बानियाजी यो गीतको बारेमा तपाईँले पनि थोरै केही बोलिदिनुहोस् न अनि हामी अरू कार्यक्रम अगाडि बढाउँला सर्वप्रथम त धन्यवाद कमल दाई सम्पूर्ण टिमलाई सारङ्गी संसार जस्तो लोकप्रिय कार्यक्रमबाट मेरो बजारमा आउँदै गरेको गीत राजु दाईको आवाज सुनाउने मौका पाएँ यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु म धेरै बोल्दिनँ यो गीतको बारेमा पछि गीत बजारमा आइसकेपछि बहस हुन्छन् यो गीत चाहिँ यो पहिला मेरो वास्तविक कथा थियो पछि मोडियो होइन त्यस यो गीतमा होला होला जस्तो भएको थियो तर अहिले त्यो पुरै ट्र्याक चेन्ज भइसकेको छ र यो गीत शब्द हो यसमा चाहिँ मेरो आफ्नै लय शब्द अनि राजु दाई अन्जा बहिनीले गाउनु भएको छ र यो गीतमा महिला कलाकार फिक्स हुनुभएको छैन मेरो श्रीमान शङ्कर छेत्रीले अभिनय गर्दै हुनुहुन्छ होइन अब छिट्टै बजारमा आउँदैछ अहिले यति नै भने बाँकी कुरा चाहिँ म पछि भन्नेछु धन्यवाद छ मिठो गीत बजारमा आउँदैछ हामीले जानकारी पाएका छौँ र अब भने म ढिला नगरिकन हाम्रो यो नियमित कार्यक्रम भनौँ यहाँहरूले पक्कै पनि आज राजु परियार र जेरी बानिया भनौँ न बबिता बानिया जेरीलाई देखिसकेपछि यहाँहरू अब कति बेला दोहोरी सुरु हुन्छ त भनेर पर्खाइमा हुनुहुन्छ त्यसैले म ढिला नगरिकन आजका हाम्रा कलाकारहरूको परिचयतर्फ लाग्छु सधैँ चाहिँ आज पनि हार्मोनियममा दिपेन्द्र सिटौला हुनुहुन्छ झापाबाट यसै गरी बाँसुरीमा करण परियार रोल्पाबाट यता मादलमा हुनुहुन्छ महेन्द्र तिवारी सल्यानबाट र अर्को मादलमा शिव अनुराग धादिङबाट हुनुहुन्छ हाम्रो वाद्यवादको टिम जसले हामीलाई अहोरात र सधैँभरि साथ दिनुहुन्छ भने आज यहाँहरूले देखिसक्नु भएको छ नेपाली मौलिक लोकदोहोरीका राजा भनेर धेरैले राजा मात्र नभएर अझै बादशाह पनि भन्न अब कोही पनि पछि पर्नुहुन्न र वास्तविकता पनि त्यही नै हो दाइले जति लोकदोहोरीले गीतलाई माया गरेर हिजोको दिनदेखि आजसम्म अहोरात्र जसले जहाँ दोहोरी गाउन बोलाएको ठाउँमा दाइ पुग्नु भएको छ कसरी कसरी अब यो कति हिँड्या होला पनि भन्लान् तर त्यो उहाँको दोहोरीप्रतिको माया हो सायद दाइले त्यसरी दोहोरीलाई माया नगरिदिएको भए आज दोहोरी लोकदोहोरी गीत यहाँसम्म आउन सक्थ्यो कि सक्ने थिएन पक्कै पनि उहाँको ठुलो योगदान छ दाइले सारङ्ग संसारमा स्वागत छ
यसै गरी उहाँले भाकामा साथ दिनको निम्ति आज हामीसँग सिद्धार्थ आले हुनुहुन्छ र हामीसँगै लेख बहादुर विश्वकर्मा हुनुहुन्छ यसै गरी प्रकाश थापा हुनुहुन्छ यहाँ सबैलाई स्वागत छ र आजको यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हामीसँग रमाउनको निम्ति यता हामीसँग विकास भट्ट हुनुहुन्छ गोर्खाबाट जसले हामीलाई गोर्खासम्म पुर्याउनको लागि र त्यहाँ हामीलाई धेरै सहयोग गर्नुभएको थियो र आज सारङ्गी संसारमा पहिलो पटक भन्नुपर्छ जो हाम्रो बुवा हुनुहुन्छ जसले यो स्टेज बनाउनेदेखि लिएर हामीलाई यहाँसम्म आउनको लागि सायद बुवाको नै ठुलो भूमिका छ अब आफ्नो बुवाको बारेमा धेरै भन्दा अलि असजिलो पनि हुने होइन अब हाम्रो बुवा हुनुहुन्छ बाबाको नाम चाहिँ फणिराम विश्वकर्मा यसै गरी आज हाम्रो ससुरबुवा हुनुहुन्छ मेरोभन्दा पनि हाम्रो ठ्याक्कै मेरो भाइको ससुरबुवा आज सम्धि सम्धिसँगै हुनुहुन्छ आज सम्धि सम्धिले रमाइलो गर्ने विचार गर्नुभएको छ यसै गरी मातृका गिरी हुनुहुन्छ यहाँलाई पनि स्वागत छ अब यता महिला कलाकारको परिचयतर्फ लाग्छु आजको विषयमा हामीसँग दोहोरीमा घम्सघम्से गर्नको निम्ति नेपालकै नम्बर वान जोडी भन्न पनि रुचाउँछु मैले राजु परियार र बबिता बानियाजेरी भनेपछि सम्भवतः यो जोडीलाई पछि पार्न अझै अर्को जोडी अब धेरै जोडीहरू खोज्नुपर्छ हामीले जे होस् असाध्यै मन पराउनु भएको जोडी हुनुहुन्छ नेपाली लोकदोहोरी लाइभ दोहोरीको क्षेत्रमा आफ्नो नाम अत्यन्तै उच्च स्थानमा राख्न सफल स्वर पनि राम्रो छ उहाँको र त्योभन्दा बढी अझै राम्रो शब्द हो शब्दको बाणले पक्कै पनि जोसुकैको मनलाई एकदमै अब छिया छिया बनाउँछ बबिता बानियाजेरी हुनुहुन्छ गोर्खाली चेली हुनुहुन्छ यसै गरी उहाँलाई भाकामा साथ दिनको निम्ति मेरो बहिनी प्रतिमा यता सङ्गीता हर्मेन र सीता सुनार बहिनी हुनुहुन्छ यहाँ सबैलाई स्वागत छ र हामीसँगै रमाउनुको निम्ति आज पनि हामीसँग गोमा गिरी दिदी हुनुहुन्छ त्यसै गरी राधिका आमा हुनुहुन्छ यसै गरी हामी सँगसँगै देवकी गिरी हुनुहुन्छ यता रेणु तामाङ दिदी हुनुहुन्छ यहाँ सबै सबैलाई सारङ्गी संसारमा स्वागत गर्न चाहन्छु लौ त दर्शक मानव बाबुहरू सबैको परिचय सकिसकेको छ अब भने हामी चोटिलो दोहोरी सुन्ने तर्खरमा छौँ र आजको भाका भने हामीले मास्को मस्यौरी पसिना पुस्नलाई पुस्न देऊ तिम्रो पछ्यौरी एकदमै मिठो छ भाका र यो गीतका सर्जक प्रदीप अधिकारी यसै गरी शब्द सङ्कलक रमेश विजय दाईप्रति पनि हामी आभार व्यक्त गर्दै आजको यो कार्यक्रम अगाडि बढाउँछौँ स्वीकार होला चिसो लाउँछ फुकाल्नै डर लाउने मास्को मस्यौरे पसिना पुस्न देऊ तिम्रो पछ्यौरे चिसो लाउँछ फुकाल्नै डर लाउने मास्को मस्यौरे पसिना पुस्न देऊ तिम्रो पछ्यौरे पसिना पुस्न देऊ तिम्रो पछ्यौरे ए मेरो खुसी त्यो मनमा लिदो हौ माया भए नमाग्दै दिदो हौ मास्को मस्यौरी
रातो यही रंगा फापनी भा बरु आगो फुग दिउँला ताप्नी भा मस्त बस्यो रे पसिना पस्न देऊ तिम्रो पछ्यौ रे यो रंगा फापनी भा बरु आगो फुग दिउँला ताप्नी भा मस्त बस्यो रे पसिना पस्न देऊ तिम्रो पछ्यौ रे पसिना पस्न देऊ तिम्रो पछ्यौ रे खोल्नै गाह्रो तिमलाई पिर्केको हो कि क्या हो गर्लफ्रेन्डले गिफ्ट दिएको मास्को बस्यो रे पसिनै पुस्न त दिन नपस्यो रे मेसै पाइन कुन चाहिँले किनि खै मास्को मस्यौ रे पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे लिनी र दिनी खै मेसै पाइन कुन चाहिँले किनि खै मास्को मस्यौ रे पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे अरे पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे ए बिर्से पनि मनमा लेकै हो एक दुईटा त मैले नि देखै हो मास्क मस्यौरी पसिना पुस्न त दिन पछ्यौरी मनमा लेकै हो एक दुईटा त मैले नि देखै हो मास्क मस्यौरी पसिना पुस्न त दिन पछ्यौरी पसिना पुस्न त दिन पछ्यौरी ए मलाई किन सुनाउँछौ चिन्ता श्रीमानज्यूलाई किन देऊ भो दुई तिनटा मास्क मस्यौ रे पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे सुनाउँछौ चिन्ता श्रीमानज्यूलाई किन देऊ भो दुई तिनटा मास्क मस्यौ रे पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे ए होला कुनी के भाको तिमलाई देख्दा बिर्सिन्छु बेभाको मास्क मस्यौरी पसिनै पुस्न त दिन पछ्यौरी मलाई के भाको तिमलाई देख्दा बिर्सिन्छु बेभाको मास्क मस्यौरी पसिनै पुस्न त दिन पछ्यौरी पसिनै पुस्न त दिन पछ्यौरी ए पुस्को महिना गईको राप लौला बल्ल तल्ल पापी छौ पाप लौला मास्क मस्यौ रे पसिना पुस्न देऊ मास्क पछ्यौ रे आगोकै राप लौला बल्ल तल्ल पाकी छौ पाप लौला मास्क मस्यौ रे पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे ए पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे ए खोज्दिन मै अन्त ध्यान दिन सम भएर नहिन मास्क मस्यौरी पसिनै पुस्न त दिन पछ्यौरी अन्त ध्यान दिन यति हेल्छ भएर नहिन मास्क मस्यौरी पसिनै पुस्न त दिन पछ्यौरी पसिनै पुस्न त दिन पछ्यौरी हे हुन सक्छ कसैको धाइ पर्छ विचार गर तिम्रा पै भाइ पर्छ मास्क मस्यौ रे पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे कसैको धाइ पर्छ विचार गर तिम्रा पै भाइ पर्छ मास्क मस्यौ रे पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे ए जे जे भयो भन्दिन्छु मैले नै तिमलाई भेटे ऊ भन्दा पहिले नै मास्क मस्यौरी पसिनै पुस्न त दिन पछ्यौरी भन्दिन्छु मैले नै तिमलाई भेटे ऊ भन्दा पहिले नै मास्क मस्यौरी पसिनै पुस्न त दिन पछ्यौरी पसिनै पुस्न त दिन पछ्यौरी हे पापको भारी नबोकाऊ जेरी गाउनी काल हुनु छ म फेरि मास्क मस्यौ रे पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे नबोकाउ जेरी गाउनी काल हुनु छ म फेरि
रे मस्कु बस्यो रे पसिना पुस्न देऊ तिम्रो पछ्यो रे ओ पसिना पुस्न देऊ तिम्रो पछ्यो रे ए गाउँ त तिमले बिर्सिदै गइसक्यौ अब हुन्नौ एक चोटी भइसक्यौ मस्कु बस्यो रे पसिनै पुस्न त तिम्रो पछ्यो रे झझलको आउँछ कथा बेथ नसुनाउ लाज लाउँछ मास्को मस्यो रे पसिना पुस्न देऊ तिम्रो पछ्यो रे झझलको आउँछ कथा बेथ नसुनाउ लाज लाउँछ मास्को मस्यो रे पसिना पुस्न देऊ तिम्रो पछ्यो रे ओ पसिना पुस्न देऊ तिम्रो पछ्यो रे ए याद आउँदो हो मर्स्याङले पौडेको तनहुको भिर भिरमा दौडेको मास्क मस्यौरी पसिना पुस्न त तिम्रो पछ्यौरी मर्स्याङले पौडेको तनहुको भिर भिरमा दौडेको मास्क मस्यौरी पसिना पुस्न त तिम्रो पछ्यौरी पसिना पुस्न त तिम्रो पछ्यौरी कति साह्रै दिखी थियो पिर पनि भन्दो रहन्छ मायाले भिर पनि मास्क मस्यौ रे पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे देखी थियो पिर पनि भन्दो रहन्छ मायाले भिर पनि मास्क मस्यौ रे पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे ओ पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे मेरो पिराती चिनेको भिर भिरमा त अर्कै सहिनेको मास्क मस्यौ रे पसिनै पुस्न त तिम्रो पछ्यौ रे पिराती चिनेको भिर भिरमा त भिर भिरमा हिनेको मास्क मस्यौ रे पसिनै पुस्न त तिम्रो पछ्यौ रे पसिनै पुस्न त तिम्रो पछ्यौ रे पिरातीमा कालो भिरालो तिमीले गर्दा आइलाउनी पिरालो मास्क मस्यौ रे पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे उकालो भिरालो तिमीले गर्दा आइलाउनी पिरालो मास्क मस्यौ रे पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे ए खुसी भाथ्यौ हाँसेकै थियो जिस्कै दिएको कुन अतीत सम्झियो मास्क मस्यौ रे पसिनै पुस्न त तिम्रो पछ्यौ रे हाँसेको थियो जिस्कै दिएको कुन अतीत सम्झियो मास्क मस्यौ रे पसिनै पुस्न त तिम्रो पछ्यौ रे पसिनै पुस्न त तिम्रो पछ्यौ रे धेरै बगे आँसुका भलहरू तनाउतिरै रमाइला पलहरू मास्क मस्यौ रे पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे आँसुका भलहरू तनाउतिरै रमाइला पलहरू मास्क मस्यौ रे पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे ओ पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे हेरुन्छौ तिमी निक्लियो के कुरा कति सपना छन् होला अधुरा मास्क मस्यौ रे पसिना पुस्न त तिम्रो पछ्यौ रे निक्लियो के कुरा कति सपना छन् होला अधुरा मास्क मस्यौ रे पसिनै पुस्न त तिम्रो पछ्यौ रे पसिनै पुस्न त तिम्रो पछ्यौ रे कति मायाको बाटो लागे कतिले त सिन्दुरकै भिख मागे मास्क मस्यौ रे पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे कु बाटो लागे कतिले त सिन्दुरकै भिख मागे मास्क मस्यौ रे पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे ओ पसिना पुस्न देऊ तिम्रो पछ्यौ रे ए हेर्नै पर्ने हाँस्नीलाई रुनीलाई ए बेफाइदा हो राम्रो हुनीलाई मास्क
मर्क बुझिनौ खुनीले राम्रो देख्यौ मन राम्रो निले मस्त मजुरे पसिना पुस्न देऊ तिम्रो पछ्याउरे बुझिनौ खुनीले राम्रो देख्यौ मन राम्रो निले मस्त मस्याउरे पसिना पुस्न देऊ तिम्रो पछ्याउरे पसिना पुस्न देऊ तिम्रो पछ्याउरे ए मैले पनि मनमा भरेर दुख पाछु कोही राम्रो परेर मास्क मस्याउरी पसिनै पुस्न त दिन्न मस्याउरी मनमा आस भरेर दुख पाछु कोही राम्रो परेर मास्क मस्याउरी पसिनै पुस्न त दिन्न मस्याउरी पसिनै पुस्न त दिन्न मस्याउरी सकेसम्म सम्झाउला मै पनि एक्लै हिन्न नदिनु कहीँ पनि मास्क मस्याउरे पसिना पुस्न देऊ तिम्रो पछ्याउरे सम्झाउला मै पनि एक्लै हिन्न नदिनु कहीँ पनि मास्क मस्याउरे पसिना पुस्न देऊ तिम्रो पछ्याउरे ओ पसिना पुस्न देऊ तिम्रो पछ्याउरे ए तनाव मात्रै बिहान साजनी चुकुल्ला र हिलेको आजनी मास्क मस्याउरी पसिनै पुस्न त दिन्न मस्याउरी बिहानी साजनी चुकुल्ला र हिलेको आजनी मास्क मस्याउरी पसिनै पुस्न त दिन्न मस्याउरी पसिनै पुस्न त दिन्न मस्याउरी गतिलै छ घरबारे घेरो मलाई भेट्न यहाँसम्म अप्ठ्यारो मास्क मस्याउरे पसिना पुस्न देऊ तिम्रो पछ्याउरे घरबारे घेरो मलाई भेट्न यहाँसम्म अप्ठ्यारो मास्क मस्याउरे ओ पसिना पुस्न देऊ तिम्रो पछ्याउरे ए पसिना पुस्न देऊ तिम्रो पछ्याउरे चिन्ता लाग्छ ढल्छ के दरबार तिम्रै कारण जान्छ के घरबार मास्क मस्याउरी पसिनै पुस्न त दिन्न मस्याउरी ढल्छ के दरबार तिम्रै कारण जान्छ के घरबार मास्क मस्याउरी पसिनै पुस्न त दिन्न मस्याउरी पसिनै पुस्न त दिन्न मस्याउरी बिचर भाइ सोझो छन् नानी नसुनाउनु पुराना कहानी मास्क मस्याउरे पसिना पुस्न देऊ तिम्रो पछ्याउरे सोझो छन् नानी नसुनाउनु पुराना कहानी मास्क मस्याउरे पसिना पुस्न देऊ तिम्रो पछ्याउरे पसिना पुस्न देऊ तिम्रो पछ्याउरे ए मलाई पराइ मन थिएन भन्नलाई भ्याइसके छौ त्यही मुखले भन्नलाई मास्क मस्याउरी पसिना पुस्न त दिन्न मस्याउरी मन थिएन भन्नलाई भ्याइसके छौ त्यही मुखले भन्नलाई मास्क मस्याउरी पसिना पुस्न त दिन्न मस्याउरी पसिना पुस्न त दिन्न मस्याउरी सबै कुरा खोलिन मेसैले ज्वाइँ भन्द्या छु मक्खा छन् त्यसैले मास्क मस्याउरे पसिना पुस्न देऊ तिम्रो पछ्याउरे खोलिन मेसैले ज्वाइँ भन्द्या छु मक्खा छन् त्यसैले मास्क मस्याउरे पसिना पुस्न देऊ तिम्रो पछ्याउरे पसिना पुस्न देऊ तिम्रो पछ्याउरे टाढा नजिक के हो के तोरी गाई के साइनो हो कहिले जाइ कहिले भाइ मास्क मस्याउरी पसिनै पुस्न त दिन्न मस्याउरी कहिले गाई तोरी गाई के साइनो हो कहिले जाइ कहिले भाइ मास्क मस्याउरी पसिनै पुस्न त दिन्न मस्याउरी पसिनै पुस्न त दिन्न मस्याउरी ए भाइ भनेर बोलाउँछु यत्तिकै ज्वाइँ भनिदिन्छु फुर्किन्छन् त्यत्तिकै मास्क मस्याउरे पसिना पुस्न देऊ तिम्रो पछ्याउरे बोलाउँछु यत्तिकै ज्वाइँ भनिदिन्छु फुर्किन्छन् त्यत्तिकै मास्क मस्याउरे
पसिना पुस्ना देव तिम्रो पछ्यौरी अरे पसिना पुस्ना देव तिम्रो पछ्यौरी ए काका छोड्यो गंगा र जमुना बिचारालाई नबन नमुना मास्का मछ्यौरी तिम्रै पिरले टोलाउँथे म त साँच्चै जेरी ढुक्क छु अब त मास्को मस्यौरी पसिना पुस्न देऊ तिम्रो पछ्यौरी टोलाउँथे म त साँच्चै जेरी ढुक्क छु अब त मास्को मस्यौरी पसिना पुस्न देऊ तिम्रो पछ्यौरी ओ पसिना पुस्न देऊ तिम्रो पछ्यौरी ए नपाए नि जिन्दा सिगार्न मैले चाहे सक्छु मन बिगार्न मास्क मस्यौरी पसिनै पुस्न त दिन्न मस्यौरी जिन्दगी सिगार्न मैले चाहे सक्छु मन बिगार्न मास्क मस्यौरी पसिनै पुस्न त दिन्न मस्यौरी पसिनै पुस्न त दिन्न मस्यौरी सवाल ल्याउँछन् मुद्दा र जारीको भराउँदैन बहुरूपी नारीको मास्को मस्यौरी पसिना पुस्न देऊ तिम्रो पछ्यौरी मुद्दा र जारीको भराउँदैन बहुरूपी नारीको मास्को मस्यौरी पसिना पुस्न देऊ तिम्रो पछ्यौरी अरे पसिना पुस्न देऊ तिम्रो पछ्यौरी चन्दन मान्थे वास्तवमा रहेछौ काठ तिमीबाटै सिक्याउ सबै पाठ मास्क मस्यौरी पसिनै पुस्न त दिन्न मस्यौरी वास्तवमा रहेछौ काठ तिमीबाटै सिक्याउ सबै पाठ मास्क मस्यौरी पसिनै पुस्न त दिन्न मस्यौरी पसिनै पुस्न त दिन्न मस्यौरी सनु पर्छ घन्छो र मन्छु सबको सामु दाई भन्देऊ हाई सन्छु मास्को मस्यौरी पसिना पुस्न देऊ तिम्रो पछ्यौरी घन्छो र मन्छु सबको सामु दाई भन्देऊ हाई सन्छु मास्को मस्यौरी पसिना पुस्न देऊ तिम्रो पछ्यौरी ओ पसिना पुस्न देऊ तिम्रो पछ्यौरी ए तिमलाई पराई कहिल्यै नि ठान्दैन मुखले भन्छु मन पापी मान्दैन मास्क मस्यौरी पसिनै पुस्न त दिन्न मस्यौरी कहिल्यै नि ठान्दैन मुखले भन्छु मन पापी मान्दैन मास्क मस्यौरी पसिनै पुस्न त दिन्न मस्यौरी पसिनै पुस्न त दिन्न मस्यौरी मनै पर्छ जेरीको जानलाई कोठाभित्र थुनेर श्रीमानलाई मास्को मस्यौरी पसिना पुस्न देऊ तिम्रो पछ्यौरी जेरीको जानलाई कोठाभित्र थुनेर श्रीमानलाई मास्को मस्यौरी पसिना पुस्न देऊ तिम्रो पछ्यौरी ओ पसिना पुस्न देऊ तिम्रो पछ्यौरी ए तङ्ग पर्छौ सुने उपनि घर बस्दैन नथुने मास्क मस्यौरी पसिनै पुस्न त दिन्न मस्यौरी कहानी सुने उपनि घर बस्दैन नथुने मास्क मस्यौरी पसिनै पुस्न त दिन्न मस्यौरी पसिनै पुस्न त दिन्न मस्यौरी ठट हैन जिन्दगी हेर सम्झाइदिउँला दुइटालाई राखेर मास्क मस्यौरी पसिना पुस्न देऊ तिम्रो मस्यौरी जिन्दगी हेर सम्झाइदिउँला दुइटालाई राखेर मास्क मस्यौरी पसिना पुस्न देऊ तिम्रो पछ्यौरी ओ पसिना पुस्न देऊ तिम्रो पछ्यौरी ए अर्को थाप्छौ कुरा अड्काउँछौ सम्झाउँदैनौ तिमीले त भड्काउँछौ मास्क मस्यौरी पसिनै पुस्न त दिन्न मस्यौरी कुराले अड्काउँछौ
खोसेर के फाइदा मास्क मस्योरी पसिना पुस्न देउ तिम्रो पस्योरी बिग्रियो कायदा अब मैले खोसेर के फाइदा मास्क मस्योरी पसिना पुस्न देउ तिम्रो पस्योरी ओ पसिना पुस्न देउ तिम्रो पस्योरी ए सबको सामु मानेको डर तिम्रो पनि लानी ठाम नभर मास्क पस्योरी पसिना पुस्न त दिन पस्योरी मानेको डर तिम्रो पनि लानी ठाम नभर मास्क पस्योरी पसिना पुस्न त दिन पस्योरी पसिना पुस्न त दिन पस्योरी थाहा छ मलाई मायाले जलाउँछ जेरी तिम्रो मायालाई सलाम छ मास्क मस्योरी पसिना पुस्न देऊ तिम्रो पस्योरी मायाले जलाउँछ जेरी तिम्रो मायालाई सलाम छ मास्क मस्योरी पसिना पुस्न देऊ तिम्रो पस्योरी ओ पसिना पुस्न देऊ तिम्रो पस्योरी ए तिमले सलाम गर्न नै पर्दैन साँचो माया पाचुन्जेल मर्दैन मास्क मस्योरी पसिनै पुस्न त दिन पस्योरी गर्न नै पर्दैन साँचो माया पाचुन्जेल मर्दैन मास्क मस्योरी पसिनै पुस्न त दिन पस्योरी पसिनै पुस्न त दिन पस्योरी तिम्रै माया साँचेर मर्न पाम बहिनी भनी सम्बोधन गर्न पाम मास्क मस्योरी पसिना पुस्न देऊ तिम्रो पस्योरी साँचेर मर्न पाम बहिनी भनी सम्बोधन गर्न पाम मास्क मस्योरी पसिना पुस्न देऊ तिम्रो पस्योरी पसिना पुस्न देऊ तिम्रो पस्योरी ए माया प्रीति अर्कैलाई खनार भन त नि मन भारी बनार मास्क मस्योरी पसिना पुस्न त दिन पस्योरी अर्कैलाई खनार भन त नि मन भारी बनार मास्क मस्योरी पसिना पुस्न त दिन पस्योरी पसिना पुस्न त दिन पस्योरी पसिना पुस्न त दिन पस्योरी हजुर मनको माया अर्कैले खनाएर भन त नि मन भारी बनाएर असाध्यै चोटिला चोटिला शब्दहरूको प्रहार भइरहेको थियो. मलाई यो दोहोरी रोक्न मनै थिएन तर पनि समयको पाबन्दीले गर्दा हामीले यहाँ चटक्कै गाउँदा गाउँदै रोक्न खोजे जस्तो भएको छ. आज पहिलोचोटि जेरी बानिया बबिता बानिया उहाँहरूको एकदमै स्पेसल नाम जेरी भनेर धेरैले चिन्नुहुन्छ त्यही भएर फ्याट त्यो नाम आइहाल्छ. नाम यसरी आउनु पनि ठुलै कुरा हो होइन. आज सारङ्गी संसारमा आउँदा र सारङ्गी संसारमा राजु परियारसँग गाउँदा कस्तो अनुभूति गर्नुभयो? मलाई मात्र होइन जुनसुकै गायिकाहरूलाई पनि राजु परियार दाईसँग दोहोरी गाउनु भनेको एउटा सौभाग्यको कुरा हो. त्यो सौभाग्य चाहिँ मलाई बारम्बार जुरिरहेको छ र सारङ्गी संसारले पनि यो अवसर जुटाएको छ. पछिल्लो समय निकै मिठा मिठा गीतहरू मौलिक गीतहरू पस्किराखेको छ. यति लोकप्रिय कार्यक्रममा आएर गाउनु पाउँदा एकदमै खुसी आनन्दको महसुस भयो. मन फुरुङ्ग भएको छ. अझै फेरि पनि यसलाई अर्को एपिसोड दोहोऱ्याउने रहर छ मलाई चाहिँ. पक्कै पनि अहोरात र दोहोरीमा खट्नुहुन्छ. यहाँको एउटा दोहोरी गाउने शैली दोहोरी गाउँदै गर्दा यहाँले भन्ने जुन शब्दहरू छन् त्यो अलिक कम अध्ययनले चाहिँ पक्कै पनि सम्भव छैन. यहाँ अध्ययनमा पनि एकदम अगाडि हुनुहुन्छ भन्ने मैले बुझेको छु र आज सारङ्गी संसारले यहाँले जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद दाईलाई पनि. र त्यो त तपाईँहरूको मूल्याङ्कनको कुरा हो. म चाहिँ अब सामान्य गएको सवाल जवाफ मात्रै फर्काएको हो जस्तो लाग्छ. दर्शकहरूले मन पराइदिनु भएको छ र आउँदा आउँदै अब छुट्याउनु नहुने कुरो होइन. अहिले जुन गिरी रोधी क्लब खुलेको छ यहाँलाई जानकारी गराउन चाहन्छु. काठमाडौँको दरबार मार्गमा हाम्रो धेरै दर्शक श्रोता देश विदेशमा रहेर हामीसँग प्रत्यक्ष भेटघाट गर्न दोहोरी गाउन आउन चाहनुहुन्छ यहाँलाई लोकेसन पनि भनिदिनु होला भन्नुहुन्थ्यो. काठमाडौँको मुटु दरबार मार्गमा छ. यसो विज्ञापन गरिहालेको परेको बेलामा है. पक्कै पनि यहाँले दिउँसो पनि गाउनुहुन्छ र राति अबेलासम्म पनि दोहोरी गाउनुहुन्छ. प्रत्येक दिन जसो दोहोरी गाएरै बितेको हुन्छ. त्यसैले पनि एउटा दोहोरीकी रानी अथवा चाहिँ अब के भन्छन् होइन क्विन सबैले त्यसरी सम्बोधन गर्नुहुन्छ. र आज राजु दाईले जेरीसँग सारङ्गी संसारको स्टेजमा गाउँदा कस्तो अनुभूति हो? होइन बहिनीसँग त म धेरै नै वर्ष भइसक्यो भन्दा नि हुन्छ अब त होइन.
हाम्रो सहयात्रा सुनाकरी भएको चाहिँ साङ्गीतिक क्षेत्रमा तर जेरीलाई मैले अन्यले कसरी बुझ्नु भएको छ मलाई थाहा छैन तर मेरो पाटोबाट हेर्दा जेरी गायनको पाटोमा त आफ्नो ठाउँमा छँदैछन् तर अर्को पाटोबाट हेर्दा ऊ लोक साहित्यबाट पनि चिन्ने मौका पाएँ पछिल्लो क्रममा किनकि उनको शब्द शब्द जुन केलाइन्छ नि हामीले जुन हाम्रो लोक संसारमा लोक लयमा ती साहित्यिक शब्दहरू घुस्नुमा पक्कै पनि जेरी कतै न कति लोक साहित्यसँग सम्बन्धित हुनुहुन्छ त्यस कारणले म लोक साहित्यकार भन्न पनि रुचाउँछु उहाँलाई उहाँको शब्दमा त्यो पाउँछु मैले किनकि त्यो मदानी होइन त्यो ठेकी मदानीका प्रसङ्गमा गए पनि त्यति रसिलै गीत छन् होइन ढिकी जहाँ त म गएँ त्यति रसिलो छन् ताकि हाम्रो त्यो लोक साहित्य अन्तर्गतको शब्दहरू आउने भएको हुनाले त्यस कारणले म जेरी बहिनीलाई एकदम सलाम गर्नै मन लाग्छ हाम्रो सहकार्य यसरी चलिरहेको होस् सधैँभरि जुनी जुनी म एकदमै कामना गर्छु अब झन् भान्जीको आगमन भइसक्यो होइन झन् अब जेरीको झन् अब यतापट्टि साङ्गीतिक झन् फुल्दै फुल्दै जाओस् यही मेरो शुभकामना भन्न चाहन्छु दर्शक महानुभावहरू कलाकारहरूको प्रतिक्रिया लिने काम पनि सकिएको छ र तिनजेलसम्म क्यामेरामा साथ दिने ताराकान्त विश्वकर्मा यसै गरी पदम लुआगुन र साउन्ड सिस्टममा पवन भाइलाई विशेष धन्यवाद दिन चाहन्छु र तिनजेलसम्म हामीलाई साथ दिनुहुने वाद्यवादक मित्रहरूलाई पनि विशेष धन्यवाद दिँदै र आजको दोहोरी कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला र यदि अझै पनि सारङ्गी संसारलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियोलाई मन पऱ्यो भने सेयर पनि गरिदिनु होला भन्दै आजको यो रमाइलो बसाइबाट भने हामी सम्पूर्णलाई बिदा दिनुहोस् हस्त नमस्कार।